welcome to Walk the Talk. Our today's guest debuted with the very beautiful number Bhoomari and also came with another beautiful number Soch. Both these songs give us very powerful social messages. Yes, we have with us the very young, talented singer, lyricist, composer, very beautiful, none other than Rachana Dahal. Please welcome her. Hello, Rachana. Hello. How are you? I'm good. How's it going? All good, all good. So yes, केमा व्यस्त हुनुहुन्छ? Music and stuff, yeah. So new stuff cooking up. हजुर. So जुन भुमरीको टेस्ट पाएका छौँ हामीले, सोचको टेस्ट पाएका छौँ, त्यस्तै नै मिठो नै हुनेवाला छ नयाँ पनि. Hopefully, yeah. भुमरीकै कुरा गर्नु पर्दाखेरि how did you come up with this song? भुमरी चाहिँ यो चाहिँ अब मेरो डेब्यू सङ निकालेको हो हैन. अनि ह्युमन इन्टरेक्सन चाहिँ मान्छे जति एकल काटे हुन्छ भने पनि नहुने रहेछ के. अनि त्यो दुईटा मान्छेको जुन इन्टरेक्सन चाहिँ जुन त्यो ओभरल्याप्ड सर्कल हुन्छ नि हैन, हो त्यो चाहिँ एट वान पोइन्ट टक्सिक हुन जाँदो रहेछ. अनि यो चाहिँ त्यो टक्सिसिटीको बारेमा हो. कहीँ कतै रिलेट हुन जान्छ? कुनै न कुनै पोइन्टमा अभियसली कुनै न कुनै रिलेसनसिप अथवा फ्रेन्डसिप टक्सिक भएकै हुन्छ. अनि यस्तो हायरार्कीमा चल्ने यो सोसाइटी, अनि एकजना चाहिँ जहिले पनि डोमिनेटिङ, एकजना चाहिँ अलवेज सबमिसिभ हुने रहेछ. अनि एकजना चाहिँ दिएको दिए, दे आर गिभिङ लभ एन्ड केयर एन्ड एफेक्सन, अनि एकजना चाहिँ रिसिभ गरेको गरे हुने रहेछ. सो या सबैजनाले आई थिङ्क एक्सपिरियन्स गरेकै हुन्छ त्यो कुरा चाहिँ. कहीँ न कतैबाट कसै न कसैको लाइफमा चाहिँ रिलेट हुन नै जान्छ. सोचको कुरा गर्नु पर्दाखेरि सोच पछाडिको सोच चाहिँ के थियो? सोच चाहिँ एउटा एकदम अग्रेसिभ सङ हो हैन. लिरिक्सदेखि लिएर त्यहाँको कम्पोजिसनदेखि लिएर त्यो चाहिँ एकदम एउटा रेज र अग्रेसनमा बनाइएको सङ हो. अनि इट्स अबाउट सेक्सुअल हरासमेन्ट हैन. वान हु गोज थ्रु you know such immense pain after being sexually harassed. So यो बारेमा चाहिँ मान्छेहरूलाई अवेयर गराउनलाई र मेन्टल हेल्थ चाहिँ एकदम इम्पोर्टेन्ट छ कि हैन. अनि सो यो सेक्सुअली हरास्ड भइसकेपछि चाहिँ मान्छेको मेन्टल हेल्थमा चाहिँ कस्तो इम्प्याक्ट पर्छ हैन. सो यो चाहिँ त्यही बारेमा हो र मान्छेहरूलाई चाहिँ अवेयर गराउनलाई टु लेट पिपल नो द्याट you should care about people and you should listen to other people हैन. अनि जसले चाहिँ यस्तो अब आफू त्यो सिचुएसनबाट चाहिँ जानुभएको छ नि, उहाँहरूको स्टोरी चाहिँ सुनिदिनु होला अनि उहाँहरूको पेन बुझिदिनु होला. सो यो चाहिँ त्यति बारेमा हो. सो आई वान्ट टु लेट पिपल नो. स्ट्रङ मेसेज नै बोकेको छ तपाईको यो सोचबाट पनि, राइट? अब गीतहरुकै कुरा गर्नु पर्दाखेरि, म्युजिककै कुरा गर्नु पर्दाखेरि हाउ डिड यु बिगिन? म्युजिकमा चाहिँ कसरी लाग्नु भयो? म्युजिक चाहिँ मलाई चाहिँ के जस्तो लाग्छ भने हैन, हामी सबैजना क्या यहाँ वरिपरि हुनुहुन्छ नि हैन, सबैजना हामी चाहिँ म्युजिसियन नै हो जस्तो लाग्छ हैन. हजुर पनि होला म्युजिसियन नै हैन. बट कहिले गाउन सक्ने सुरमा, कहिले गाउन नसक्ने, त्यो डिफरेन्ट कुरा हो. तर आई थिङ्क एभ्री वान इज अ म्युजिसियन. तर सो मेरो फर्स्ट मेमोरी चाहिँ के छ भन्दाखेरि मैले मम्मी ड्याडीलाई हैन अगाडि टक्क लागेर म फर्स्ट ग्रेडमा थिएँ होला, अगाडि राखेर चाहिँ पलेटी मारेर त्यो गन्स एन्ड रोजेसको स्विट चाइल्ड अफ माइन गीत छ नि हैन, त्यो फुल फर्स्ट इलासम्म कण्ठ गरेर पुरै गाएको थिएँ कि हैन, घरमै. हजुर. अनि लाइक इट वाज जस्ट लाइक अ बिग कन्सर्ट फर मी के त्यो मेमोरी चाहिँ हैन. सायद मेरो मम्मी बुवालाई थाहा छैन होला, तर पनि याद छैन होला त्यो कुरा हैन. आई रिमेम्बर द्याट क्लियरली. त्यो चाहिँ मेरो लागि बिग कन्सर्ट जस्तो थियो. सो पछि चाहिँ अब मैले एक्चुअल स्टार्ट गरेको भनेको भुमरीबाटै भनौँ है. तर त्योभन्दा पनि अगाडि म चाहिँ कभर ब्यान्डसँग रिलेटेड थिएँ हैन. कभर ब्यान्ड आरोह, म चाहिँ पब्स एन्ड रेस्टुरेन्टहरूमा चाहिँ गिगहरू गर्थेँ. सो त्यहीँबाट चाहिँ आफ्टर लाइक 16-17 वर्षदेखि चाहिँ गिगहरू गर्न थालेर अनि अहिले चाहिँ आई डोन्ट डु कभर गिग्स, बट त्यहाँबाट चाहिँ सुरु गरेको. हजुर. यु स्टार्टेड अफ भेरी यङ. जुन तपाईँले भन्नुभयो कि फर्स्ट कन्सर्ट जुन घरमा दिनुभएको थियो जिएनआरको थियो, राइट? तर तपाईँको इन्सपिरेसन चाहिँ को?
इन्सपिरेसन यस्तो आई ट्राई टु गेट इन्सपायर्ड फ्रम एभ्रिथिङ एज पर एभ्री आर्टिस्टले त्यही हुन्छ होला सायद होइन हरेक चिजबाट अब आज म यहाँ हजुरसँग बोल्दैछु होइन आजबाट सायद केही इन्सपिरेसन लिएर म घर गएर त्यो पानामा कोर्नु सक्छु होला सो या इन्सपिरेसन भनेर एज एन आर्टिस्ट चाहिँ मलाई सबै आर्टिस्टहरू एकदम मनपर्छ है हरेकको राम्रो राम्रो चिज मात्रै लिनुपर्छ कि होइन सो या आई ट्राई टु टेक एज मच पोजिटिभिटी एज आई क्यान अनि त्यहीबाट नै म इन्सपिरेसन लिन खोज्छु सो यस तपाईँले जसरी अरूबाट इन्सपिरेसन लिनुहुन्छ तपाईँको गीतबाट तपाईँबाट पनि मान्छेहरूले इन्सपिरेसन लिइराख्नु भएकै छन् होला भन्ने हामी आशाका साथ विल बी कन्टिन्यू आवर कन्भर्सेसन बट आफ्टर भुमरी So yes, we are in conversation with very talented Rachana Dahal. Now we are up with our fun segment that is Fun IQ Riddle, where we'll get to see Rachanale kati चाहिँ right answer हरु दिनुहुन्छ भनेर, right? So you ready? No. So yes, Rachana ready हुनुहुन्न तर हामी चाहिँ ready छौं with our questions. And our first question is, Bob's father has 4 children. Mama, Mimi, Mumu are 3 of their names. What's the name of the 4th child? Whose father? Bob. That's the answer. So yes, she got it. How many sides does a circle have? It has infinite sides. No. Kati side ho? Pass. Yeah, pass. Pass. It has 2 sides. How come? Inside and outside. See, I told you, right? It's fun IQ. So अलिक बढी दिमाग लगाउनु पर्ने हुन्छ. Okay. Where was the first potato found? मेरो बारीमा. I don't know. You have potato in your garden? No. Answer मिलेन उहाँको. Answer is in the ground like any other potato. Okay? Okay. That's nice. Moving ahead. If Ram's peacock lays an egg in Sham's garden, who owns the egg? The peacock. Ram. No? No. Tell me enough. Sham? Sham. Why? No. Who owns it? Done. Oh, done. भइसक्यो. Yeah. पिकक हो नि त हेनले पो अन्डा दिन्छ पिककले त अन्डा दिँदैन नि हो अघि भनेको थियो रचनाले आज केही न केही सिकेर जान्छ भनेर सिकिरहेको छ धेरै कुराहरू राइट इफ यु थ्रो ए येलो स्टोन इन ब्लू सी व्हाट विल इट बिकम A stone. If you throw a yellow stone in blue sea what will it become A yellow stone नै yellow stone नै हुन्छ नि हैन I'm really bad at this. See No, Rachana, I thought first question ko answer दिएपछि I thought मेरो IQ त आज it's gonna get flop. तर Rachana, what is this? के होला भन्छ त बसक्यो यो पनि पास. Pass. It'll get wet. भिज्छ नि त हैन. What can you hold without touching it at all? My feelings भन्ने oh that was so deep dark. तर यहाँ त सिस्टो नै हुन आउँछ. ए हो त्यति डिप नै त हैन. Shall I give you a hint? Sure. हामी बीच अहिले भइरहेको छ. Conversation. Yes, I find At least. At least yes 2. What's an big as elephant but weighs absolutely nothing? Yo, dinosaur cause it's dead भन्ने के होइन No. I'm going totally out of the place. I know that हैन. के हुन्छ है त्यस्तो? के हुन्छ दाइ? हाम्रो दाइहरूले त अब हेल्प गर्नु छोड्नु भइसक्यो कि. ल भनिसक्यो अब यो पनि पास. आज म क्यामेरा क्रुलाई पनि सोध्छु नि त जहिले आन्सर भन्नुहुन्थ्यो के होला भन्नुहोस् तपाईँहरू भन्नुहोस् नै अरू बेला त गेस्टलाई तपाईँहरू भनिराख्नुहुन्थ्यो त आन्सर आज आउँदैन अरे हाम्रो दाइहरूलाई पनि द आन्सर इज द स्याडो एलिफेन्टको स्याडो अब रचनाले धेरै स्ट्रेस भइसक्यो जस्तो लागिरहेछ मलाई सो I'll end up with the last question है okay when you look for something why is it always in the last place you look because we're so stupid I don't know like me right now should I agree to that I don't mind okay anyway so no answer for this also because that's the last place ni ta त्यो पाइसकेपछि हामी खोज्दै खोज्दैनौ so that is the last place त्यसरी नै so okay
So yes, with this we have come to the end of our fun IQ Thank you so riddle. much. It was so much Rachna fun. did mind-blowingly well with her fun IQ. Yeah. दुईटा आन्सर चाहिँ सही दिनुभएको छ रचनाको लागि. We have a small surprise for you. Wow. Right? There's a message for Rachna from one of the most renowned singer of Nepal. Hope you'll like it. Okay. Hi, Rachna. I think you're such an amazing composer. Hey, thank singer. you. The way you sing with all your heart and with such power, you are such a formidable artist, and I just couldn't help sharing you and your power. And मलाई थाहा छ that you're going to be an amazing artist and somebody to reckon with, and I really love all that you do, Rachna. Keep on rocking, and remember when you reach up there, make sure you put a hand down for the girls Oh, that's who so are trying nice. to get up to. Cheers. Oh, that's So how did you like it? All right. Yeah. How was our surprise? That was really nice. Oh, that was really nice. Thank you so much. Thank you, Abedi. Thank you Thank for you. sending this message to Yeah. Rachna. Oh, So yes, thank you so much. So yes, we'll see you, but after a short commercial break. So yes, now we are up with our last segment, that is Know Me Better, where we'll get to know Rachna up close and personally. Yes. Yes. So yes, starting with my first question, and that is, that's beautiful. Hi. Right? Take off. Ah, so yes, let's go What to are you the very question. excited They're about? Yeah. excited about it, to know Rachna close and personally. You know? Okay, first question. What is the first app you check in the morning? Messenger. Messenger. Oh. Udda sada Messenger. Oh. How active are you on Facebook Messenger? No, not much, but Messenger मा चाहिँ जियो साथीहरू हल्का फुल्का, and then Instagram. When you go out for a dinner, हैन, which dish would you mostly order? मुस्ताङ आलु. I love आलु. म चाहिँ अहिले भेजिटेरियन हो हैन. अनि सो yeah, I love आलु हैन. म चाहिँ आलुले नै बाँचिरहेको छु अहिलेसम्म. So मुस्ताङ आलु is my favorite dish. बाँचेको आलुले मात्रै नै हो. Okay. मुस्ताङ आलुको कुरा गर्नु पर्यो. मुस्ताङ चाहिँ पुग्नु भयो कि भएन? मुस्ताङ पुगेको छैन. So hopefully कुनै Yeah. दिन त्यहाँ पनि Yeah, yeah. पुगिन्छ नै होला, हैन? Okay, moving ahead. What is the song that you like to sing in the shower? Do you? Obviously I do. You do? I do. बजायो म त अझै स्पिकर नै भित्र लगेर अनि ऱ्यान्डम गीतहरू बजिरहेको हुन्छ. अब कहिले हिन्दी पनि बजिरहेको हुन्छ. शावरमै? शावरमा. सो या पुरै कन्सर्ट हुन्छ त्यहाँभित्र. सही हुन्छ. Audience त कोही हुँदैन. Okay. So आफै गाए आफै हेरिबस्यो हैन? होइन ठिक छ म एक्लै गाउँछु बरु अडियन्स चाहिँदैन. Okay. Okay. Anyway, रमाइलो. I can actually भयो नभनौँ होला. Hey, moving ahead. Next question is, one thing about you that nobody knows. सिक्रेट भन्नु. Yes. अब सबै दुनियाँको अगाडि. भन्नै पर्छ त्यो चाहिँ. Nobody knows Yes. that I'm a girl. डाउट चाहिँ लागिरहेको थियो हामीलाई अघिदेखि नै होइन, तर भनिदिनु भयो. Thank you for clearing it up. Okay. So she's quite smart. यहाँबाट थाहा पाइन्छ. Moving ahead. One of your favorite Nepali song from 90s, and why is that your favorite? मलाई म हजुरले भनिहाल्छु होइन, म आज पनि सुन्दै थिएँ कि कुमार बस्नेतको है हाम्रो के भन्छ तिम्रो बाउलाई सलाम छ भन्ने गीत सुन्दै थिएँ होइन. आई लभ हिम होइन के अरे छोरी भन्दा होइन छोरी भन्दा आमा त रुनी लिपस्टिक पाउडर. ओ आई लभ हिम. Okay. So yeah, 90s के हो त्यो कि होला. जे होस् पुरानै हो 90s को. तर डेट चाहिँ एक्ज्याक्टली थाहा हुँदैन. 80 90s को नै हो जस्तो चाहिँ छ. Okay, anyway. Ever stolen money from your parents' purse? ए छ नि किन नहुनु. यस्तो भएको थियो है. अब कति फर्स्ट ग्रेड सेकेन्ड ग्रेड कतिमा थिएँ अनि पर्सबाट 100 रुपियाँ निकालेँ. अब त्यो 100 रुपियाँ त भारी हुन्छ नि, कति भारी त. अब के मात्र खाने त्यसो बिचारा सानो बच्चाको पेटमा होइन. अनि कुरकुरे चाहिँ किने के अरे. सानो बच्चा है, पोइन्ट टु बी नोटेड. 100 रुपियाँ छोड्नु भएको बिचारा सानो बच्चा थियो. अनि 60 रुपियाँ त बाँकी 60 रुपियाँ कति रुपियाँ बाँकी भयो होइन. अन्त अब चोरेको गएर फिर्ता दिएँ, मैले त राख्न सकिनँ नि. अनि त्यहाँबाट चाहिँ निकालिन. Okay, सम्हाल्नु सकिएन. गाह्रो रहेछ. Okay. So
moving ahead, who is your first celebrity crush and what did you like about him? सेलिब्रिटी क्रस भन्दाखेरि पनि म चाहिँ मलाई चाहिँ एकजना आर्टिस्ट हुनुहुन्छ होइन उहाँको भोकलको स्टाइल टोन अनि उहाँको गीत चाहिँ एकदम मनपर्छ आर्थर गन भन्ने होइसिन्छ दिवेश पोखरेल भन्ने है उहाँ चाहिँ मलाई वाइल्ड र जस एकदम राम्रो लाग्छ मलाई एकदम राम्रो लाग्छ एकदम राम्रो लाग्छ राम्रो मात्रै हजुर हजुर लाग्छ ओके ever had crush on a teacher? केटी टिचरमा यस Okay, Yeah. so that's okay. या So भन्नु मिल्छ होला कुन सब्जेक्ट पढाउनु हुन्थ्यो? उहाँ चाहिँ रोजिना श्रेष्ठ भन्ने हुन्थ्यो होइन नि सी वाज रियली नाइस सी वाज नाइस तर एचपी पढाएको याद छ मलाई 6th ग्रेडमा अरू चाहिँ याद छैन तर वाइल्ड राम्री हुन्थ्यो जस मलाई एकदम मन क्लास 6 मै नै क्रश भएको थियो तपाईँ ए म त 1 देखि हो मेरो नर्सरीदेखि हो क्यारे मलाई टपर मन परेको भने ए ल शिट नर्सरीबाट हो ओके सो रचनालाई हामी अझ बढी नै नजिकले चिनिरहेका छौँ होइन रचना थ्याङ्क यू यसरी नै चिन्नु मजा नै लागिरहेछ हामीलाई पनि एन्ड मुभिङ अन टु माई लास्ट क्वेसन एन्ड द्याट इज वाट इज द क्रेजिएस्ट थिङ द्याट यु हेभ एभर डन प्याराग्लाइडिङ गर्दै थियो होइन अनि द्याट वाज क्रेजी किन भन्दाखेरि मलाई चाहिँ एकदम मोसन सिकनेस हुने रहेछ होइन कसलाई के थाहा त त्यो आकाशमा उड्दा पनि मोसन सिकनेस हुन्छ भनेर गाडीमा पो हुन्छ त होइन अन्त वाक्न थालेँ होइन माथिबाट माथि अनि मुनि हेरेको मुनि जान्छ होला भनेको आफ्नै फेसमा आउँदो रहेछ क्या अनि आफ्नो फेसमा पनि अनि पाइलटको फेसमा पनि होइन अनि हामी त अनि छिटो छिटो मुनि लानु भनेको भए वाकेको होइन अनि हामी मुनि झर्न बित्तिकै पाइलट पनि व्याक म पनि व्याक जस्ट द्याट वाज क्रेजी स्टफ मैले भिजुअलाइज गर्दा पनि इट इज क्रेजी होइन हजुर सो एनीवे सो यस इट वाज सो नाइस टु नो यु अप क्लोज एन्ड पर्सनली धेरै कुराहरू थाहा पायो हाउ वाज एक्सपिरियन्स यस एकदम राम्रो बसन्तपुरमा आएर यस्तो इन्भाइरोमेन्टमा होइन हिँडेर गफ गर्न पाएँ एकदम रमाइलो भइरहेको छ नसिधाइसु क्या तर टाइम लिमिट छ नि त होइन टाइमले साथ नदिएर मात्र हो तर मेबी सुन विल गेट टु सी यु अगेन राइट विल बी कन्टिन्युङ आवर कन्भर्सेसन अझ बढी कुराहरू गरौँला राइट तर आजको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ एनिथिङ द्याट युड लाइक टु से टु आवर भ्युवर्स आई अलवेज प्रिच अबाउट मेन्टल हेल्थ होइन अनि मेन्टल हेल्थ इज लाइक अ रियल ग्रेट इस्यु राइट नाउ सो सबैजना आफ्नो ख्याल राख्नु होला सबैजना एकअर्कालाई माया गर्नु होला होइन अनि एकअर्काको बारेमा सुन्नु होला सो या अनि या जस्ट लभ इच अदर द्याट्स अनि मोस्ट इम्पोर्टेन्टली लभ यर सेल्फ फर्स्ट अफ अल अनि त्यसपछि अरूलाई माया गर्नु होला त्यति हो अरू केही पनि छैन Thank you so much for being with us. Yeah. So yes, that was very young and talented singer Rachna Dahal. I'll see you all next week with yet another guest. Till then, keep watching AP1 HD. It's an AP1 presentation.